नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, सन्दर्भ अहिले पनि बिपी जयन्ती र पुष्पलाल स्मृति दिवसकै रहेको छ। यो सन्दर्भमा आजको श्रृङ्खलामा हामी नेपालको राजनीति किन शक्ति, पद र पैसामा आकर्षित भइरहेको छ र शक्तिमै केन्द्रित भएर नेपाली राजनीति डुब्दैछ, आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। नेतृत्वमा अहिले हेर्दाखेरि शक्तिकै होडबाजी देखिन्छ र नेताहरू एक ठाउँमा बसेर सामूहिक निर्णय गर्न सक्ने अवस्थामा देखिँदैनन्। मनमुटाव त्यत्तिकै छ, गुटबन्दी त्यत्तिकै देखिन्छ, चाहे सत्ता पक्षमा होस् चाहे विपक्षमा होस्। अहिले नेपालको राजनीति पद, प्रतिष्ठा र शक्ति आर्जनमै केन्द्रित भएको भनेर बुझ्न गाह्रो छैन। नेपाली राजनीतिमा पछिल्लो समय किन यस्तो शक्ति हुत्याउने होडबाजी चलिरहेको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यसमा सुधार हुन सक्छ या सक्दैन? निष्ठाको राजनीति अब के हराउनै लागेको हो त नेपालमा? हामी जान्ने प्रयास गर्नेछौँ र यो विषयमा आज छलफलको लागि हामीसँग नेपाली काङ्ग्रेसभित्र एउटा इमान्दार छवि बनाउनुभएका काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ हुनुहुन्छ। उहाँ तत्कालीन संविधान सभाको 2 कार्यकालमा सभासद पदमा क्रियाशील हुनुहुन्थ्यो भने नेपाली काङ्ग्रेसको युवा दस्ता उत्पादन गर्ने नेभी सङ्घको उहाँ पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। गुरुङज्यू, स्वागत छ। धन्यवाद छ। स्वास्थ्य ठिक छ नि? मेरो स्वास्थ्य त ठिकै छ, तर देशको स्वास्थ्य खराब छ। निकै खराब कि अलिअलि खराब? मुलुकको स्वास्थ्य त एकदमै खराब देख्छु म। जस्तो एउटा मौसमी हुन्छ नि, एउटा मौसमी रुगाखोकी हुन्छ, अर्को चाहिँ अलिकति दीर्घकालीन रोग लाएर ग्रस्त, जसलाई क्रोनिक रोग भनिन्छ। कुन चाहिँ हो? क्रोनिक रोग हो नेपालको राजनीतिमा। यस, मैले त्यहीँनिर भन्दैछु। कोभिड-19 को म कुरा गरिराखेको छैन। यो कोभिड-19 त यो चाहिँ एक मौसमी रोग हो, रुगाखोकी जस्तै हो। हजुर। तर चाहिँ नि नेपालमा सदियौँदेखि रहिआएको चाहिँ क्रोनिक रोग भनेको भ्रष्टाचार हो। राजनीतिलाई धुमिल बनाउने, राजनीतिलाई ड्यामेज गराउने एउटा सबभन्दा ठुलो रोग राजनीतिमा भ्रष्टाचार नै लाग्यो। हजुर, त्यसैले एकदमै राजनीतिक खराबी म देख्दैछु। निको नहुने स्थितिमै छ या केही निको हुन सक्छ? अहिले नेपाली राजनीतिमा देखिएको विकृति र विसङ्गतिको कारणले गर्दाखेरि नेपाली राजनीतिमा क्यान्सर रोग लागेको छ। अब यो क्यान्सर रोग दोस्रो, तेस्रो, चौथो कुन चरणको? यो चरण चाहिँ नि मलाई लाग्छ लास्ट स्टेजमा पुगिहाल्या त छैन। अब पनि रोकथाम गर्न सकेन, लास्ट स्टेजमा पुग्ने अवस्था आउँछ। कतै धनराज गुरुङ अहिले विपक्षीमा हुनुहुन्छ, विपक्षीमा पनि एकदम कमजोर अवस्थामा, सत्ताको होडबाजीमा हुनुहुन्न। विपक्षीमा भएको कारणले गर्दाखेरि सस्तो लोकप्रियताको लागि यो भन्दै हुनुहुन्छ या एकदमै सत्य मनन गरेरै अनुभवले यो बताइरहेको छ? यो मैले चाहिँ नि प्रतिपक्षको हैसियतले, प्रतिपक्ष दलको केन्द्रीय सदस्यको हैसियतले बोलिराखेका छुइनँ। राजनीतिमा देखिएको विकृति विसङ्गतिका बारेमा मात्रै बोलिरहेको छु मैले। अहिलेको सत्तासँग मात्रै जोडेर हेरिरहेको छुइनँ मैले, विगतदेखिकै भनिराखेका छु। हामीले पटक पटक राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, तर हाम्रो प्रवृत्ति परिवर्तन भएन, हामी परिवर्तन हुन सकेनौँ। पटक पटक राजनीतिक व्यवस्था बदल्न सक्नेहरूले आफूलाई बदल्न सकेन। जसले आफूलाई बदल्न सक्दैन त्यो नेताले समाज बदल्न सक्दैन, जसले समाजलाई बदल्न सक्दैन त्यो नेताले देशको मुहार बदल्न सक्दैन। ठ्याक्कै नेपाली राजनीतिको विडम्बना भनेको यही हो भन्ने मलाई लाग्छ। यो अहिले तपाईँले भनेको सिनारियो चाहिँ यो समग्रतामा, राजनीतिको समग्रतामा होइन? एकदम समग्रतामा। यो दल उदल भन्ने होइन, यो दल र उदलको कुरै छैन। जुन दल देख्यो नि, जुन जोगीदेखि आए पनि कानै चिरेको भन्ने हाम्रो नेपाली उखान ठ्याक्कै नेपाली राजनीतिमा मिलिरहेछ अहिले। भनेपछि अब तपाईँले यति भन्दाखेरि ओपनिङको यो तपाईँको ओपिनियनले अब लाग्छ धनराज गुरुङ जे बोल्नुहुन्छ त्यो सत्य बोल्नुहुन्छ र जनतालाई केन्द्रबिन्दुमा राखेर बोल्नुहुन्छ। म सत्य छु? एकदम तपाईँ सत्यमा हुनुहुन्छ। किन भन्दाखेरि म आफै काङ्ग्रेसको सत्ता हुँदाखेरि पनि, सरकार हुँदाखेरि पनि, संसदमा पनि, संविधान सभाभित्र पनि सत्ताको विरुद्धमा बोल्ने मान्छे मै हुँ। त्यस कारणले गर्दाखेरि मेरो एउटा मात्र कुरा छ के भने कि चाहिँ नि मैले संसदमा बोलेको एउटा कुरा छ, त्यो भनेको के भन्दाखेरि भ्रष्टाचारीको जात, वर्ण, धर्म, लिङ्ग, क्षेत्र र राजनीतिक पार्टी हुँदैन भनेर बोल्ने मान्छे मै हुँ। त्यसो भएपछि जो मान्छेले भ्रष्टाचारीको जात, वर्ण, धर्म, लिङ्ग, क्षेत्र र राजनीतिक पार्टी हुँदैन र त्यस भ्रष्टाचारीको राष्ट्रियता पनि हुँदैन भनेर बोल्ने मान्छे मै हुँ।
त्यसो भएपछि यो चाहिँ नि काङ्ग्रेस सत्तामा हुँदा या नहुँदाको कुरै भएन। यो नेपाली राजनीतिमा जसरी पछिल्लो समय धनवाद र डोनवादको हावी हुँदै गएको छ, नेपाली राजनीति व्यापारीकरण हुँदै गएको छ, नेपाली राजनीतिमा माफिया तन्त्र हावी भएको छ। यस्तो बेलामा यो पार्टी र ऊ पार्टी भन्ने कुरा आउँदैन। यो डन प्रवृत्ति चाहिँ कुनै कुनै तत्त पार्टीमा हुन्छ कि सबैमा हुन्छ? सबै पार्टी तत्त नेताको छत्रछायामा मात्रै हुन्छ? यो चाहिँ नि अधिक नेताहरूले पाएपछि डनवाद पनि उपयोग गर्ने, धनवाद पनि उपयोग गर्ने, त्यो देखिया छ अहिले। एकदमै चामलको बिहा जस्तरी खोज्नुपर्छ चाहिँ नि नेपाली राजनीतिको शुद्ध राजनेता खोज्नको लागि। त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ अहिले। भनेपछि विपक्षीमा भएर होइन, अहिलेसम्मको तपाईँले सरस्वती तपाईँको हेर्दाखेरि 2036 सालदेखि तपाईँको राजनीतिक यात्रा सुरु भएको देखिन्छ होइन? हजुर। त्यो 36 साल यताको राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरि र आफै त्यो ट्र्याकमा अगाडि बढिरहँदाखेरि तपाईँले यो छाया पाउनुभयो? हो, निश्चित यो प्रतिबिम्बित भइराखेको छ। 36 साल पछिको 2046 सालमा एकपल्ट आउन मन लाग्यो मलाई। 46 सालमा जनआन्दोलन सम्पन्न भयो। जनआन्दोलन सम्पन्न भइसकेपछि 47 साल ठ्याक्कै मिति नै भनिहालौँ, 2047 साल वैशाख 3 गतेको दिनमा तत्कालीन राजा वीरेन्द्रले तत्कालीन सर्वोच्च कमान्डर, जनआन्दोलनका कमान्डर गणेशमानजीलाई नारायणहिटी दरबार बोलाएर गणेशमान आफू प्रधानमन्त्री भएर चलाउनु पर्यो भनेर वीरेन्द्र राजाले भन्दै गर्दाखेरि विदिन द मिनट, एक मिनट पनि नसोचिकन सर्वोच्च नेता गणेशमानजीले महाराज मेरो स्वास्थ्य खराब छ, म प्रधानमन्त्री बन्दिनँ, मेरा प्रिय मित्र पार्टी सभापति किशुनजीलाई बनाइ बक्सियोस् महाराज भनेर भन्ने मान्छे अब खोजेर पाइँदैन। अब हेर्नुहोस् त अहिलेको राजनीति, त्यसपछिको नेताहरू मन्त्री हुनलाई र प्रधानमन्त्री हुनलाई छिना झप्टी गरेर बसिरहेको म देख्छु। हजुर, त्यो बेला गणेशमानको एउटा उदाहरण होइन? हजुर। पछि तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ शासन सत्ता हातमा लिएपछि कृष्णप्रसाद भट्टराईलाई पनि त्यस्तै अफर आउँदाखेरि उहाँले पनि होइन प्रजातन्त्र बिनाको प्रधानमन्त्री निश्चित रूपमा मलाई चाहिँदैन भनेर, राजाकै कुर्सी दिए पनि मलाई चाहिँदैन भनेर एउटा निष्ठाको राजनीति प्रदर्शन गर्नुभयो। त्यो निष्ठा तत्कालीन नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीमा पनि थियो, तत्कालीन अब पुष्पलालमा पनि देखियो होइन? बिपीको एउटा तपाईँ त अनुयायी नै हुनुहुन्छ। बिपीमा, गणेशमानमा, कृष्णप्रसादमा, मनमोहनमा, तत्कालीन अब नेकपा एमालेका महासचिव जो स्वर्गीय हुनुभयो मदन भण्डारीहरूमा जुन निष्ठाको राजनीति पाइन्थ्यो नि, अहिले यो चौघेराभित्र रहेको जो सत्ताको दावेदार र खुट्टा उचालेर बसिरहनेहरू हुनुहुन्छ, त्यसमा त्यो ढङ्गको गणेशमानले अघि तपाईँले भनेको अथवा कृष्णप्रसादले भनेको या हामीले स्मरण गरिरहने बिपी पुष्पलालहरूले देखाएको पदमार्गमा अहिलेको यो चौघेराको राजनीति छ? बिल्कुल बाहिर। त्यो चाहिँ नि जुन बिपी भन्नुहोस् वा पुष्पलाल, कृष्णप्रसाद भट्टराई, गणेशमान वा मनमोहन वा 2072मा संविधान जारी गर्ने नेतृत्व गर्ने सुशील कोइराला भन्नुहोस्, त्यस्ता नेताहरूले देखाएको त्यो मार्गदर्शन छ नि जुन त्यो चाहिँ नि पदमार्गमा बाट त यो डिरेल भइसक्यो, लिग छोडिसक्यो। अहिलेको राजनीतिले त्यो लिगमै छँदै छैन। अब कतिपय अब अहिले हामीले नेताको मात्रै चर्चा गऱ्यौँ होइन? अब पूर्व राजाहरूको कुरा गर्ने हो भने महेन्द्रको पनि कुरा आउँछ, पृथ्वीनारायण शाहको त कुरा त्यसै नै भइहाल्यो होइन? त्यस्तो छवि पनि देखिने, तर अहिले तपाईँले भने जस्तो राजनीतिमा क्रोनिक डिजिज जो क्यान्सरकै रूपमा पनि देखिने, कसरी आयो यस्तो? यो चाहिँ नि राजनीतिक संस्कार नभएका, राजनीतिलाई चाहिँ नि वास्तवमा जुन संस्कार थियो पहिलोका नेताहरूमा, त्यो राजनीतिक संस्कार मुलुकका लागि राजनीति हो भन्ने थियो। राजनीति केका लागि? देशका लागि। राजनीति केका लागि? जनताका लागि। त्यो चाहिँ नि कुराबाट प्रभावित हुन्थ्यो राजनीति। तर पछिल्लो समयमा आएपछि राजनीति केका लागि? आफ्नै लागि। राजनीति केका लागि? आफ्नो श्रीमतीको लागि, अथवा श्रीमतीले गरिरहेको छ भने आफ्नो श्रीमानको लागि राजनीति।
अनि अलि पर जाँदाखेरि आफ्नो छोराको लागि, छोरीको लागि, त्योभन्दा पर गएर जाँदाखेरि आफ्नो सालोको लागि, सालीको लागि, त्योभन्दा पर गयो भने भान्जाको लागि, भान्जीको लागि, यस्तो राजनीतिको प्रवृत्ति हाबी हुँदै गयो। यो भनेको के भन्दाखेरि कल्चर भन्छौँ हामी, पोलिटिकल कल्चर। त्यो पोलिटिकल कल्चर ड्यामेज भयो वास्तवमा र व्यक्तिगत महत्त्वाकांक्षाहरू बढ्दै गए र राजनीतिमा मैले अघि नै सुरुमै भनेको थिएँ, व्यापारीकरण, राजनीतिमा धनवाद डोनवाद, राजनीतिमा माफियाकरण भइसक्यो। जब तपाईँलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु, यहाँ पस्किन चाहेँ। 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँको स्वकीय सचिवको रूपमा, पर्सनल एसिस्टेन्टको रूपमा तारिणी प्रसाद कोइराला हुनुहुन्थ्यो र उहाँ प्रधानमन्त्री भइसकेको महिना दिनपछि तारिणी प्रसाद कोइरालाले नयाँ जुत्ता लाएर जानुभएको रहेछ। एक दिन नयाँ जुत्ता, अनि नयाँ जुत्ता लाएर गइसकेपछि बिपीले देख्नुभयो नयाँ जुत्ता टल्काएर आइराखेको छ। तारिणी प्रसाद कोइराला आफ्नो पिएले, ए तैँले यो जुत्ता कहिले कहाँबाट किनिस्, कसरी ल्याइस् भनेर सोध्नु भएछ। सोद्धाखेरि होइन बिपी भाइ मैले किनेको होइन, यो मलाई उपहार दिएको भनेको छ। उपहार दिएको भनेपछि त्यही दिनबाट तारिणी प्रसाद कोइरालालाई स्वकीय सचिवबाट बिपी कोइरालाले निकालिदिनु भयो, हटाइदिनु भयो। हेर्नुहोस्, राजनीतिक संस्कार भनेको त्यो हो। एउटा जुत्ता उपहारमा लाउँदाखेरि उहाँले आफ्नो स्वकीय सचिवलाई हटाउनु भयो। तर पछिल्लो प्रधानमन्त्रीहरूका स्वकीय सचिवहरू तपाईँले पनि चिन्नुहुन्छ, हामीले पनि चिन्छौँ होइन, कतिपय ग्रामीण क्षेत्रबाट एकदमै आएकाहरू राजधानीमा चाहिँ जग्गा चिनेर आलिसान महल बनाइरहेको अहिले पनि देखिन्छ, जसका नेताहरू अहिले पनि उहाँहरू त्यो कार्यकर्ताहरू चाहिँ आफ्नो नेतालाई आदर्श देख्नुहुन्छ। उहाँको कार्यकर्ताले गाउँबाट केही नबोकिकन डेढा भाडा तिर्न पनि गाह्रो भएको मान्छेहरू काठमाडौँमा चाहिँ जग्गा र आलिसान महल बनाएर बसिरहेका अवस्था छन्। एकदमै विपरीत ध्रुवमा गयो। जुन बिपीहरूले देखाउनु भएको चाहिँ नि पदमार्ग थियो होइन, सदाचारिताको पदमार्ग र अहिलेको पदमार्ग भनेको ठ्याक्कै भ्रष्टाचारीको पदमार्ग। अहिलेको नेताहरू चाहिँ नि भ्रष्टाचारीको पदमार्गमा को अघि पुग्ने भन्ने दौडमा छन्, दौडमा त्यही पनि रेसमा छन्। सदाचारको पदमार्गमा को अगाडि पुग्ने भन्ने रेसमा भइदिएको भए, दौडमा भइदिएको भए नेपालको राजनीति बडो चाहिँ नि शुद्धिकरण भएर जान्थ्यो। अहिले त चुनावमा पैसा हुनेले टिकट पाउने, पैसा नहुनेले टिकट पनि नपाउने, अनि राजनीतिमा रगतको मूल्यभन्दा पनि पैसाको मूल्यलाई महत्त्व दिन थालियो। हेर्नुहोस्, पहिले चाहिँ नि रगतको मूल्य हुन्थ्यो, अहिले त हेर्नुहोस् यत्रा शहीदहरू हुनुहुन्छ, शहीदको पनि अपमान हुने गरेर चाहिँ नि कुन मान्छे थाहै नपाउने मान्छेलाई सांसदको टिकट मात्र नभएर लौ त नि मन्त्री नै पनि बनाइदिन्छन्। हेर्नुहोस्, दुःख पाएको, सारा त्याग चाहिँ तपस्या गर्दै नेपाली राजनीतिमा निरन्तर होमिएको कल्चर, एउटा पोलिटिकल कल्चर भएको मान्छे धेरै पछाडि पडिराखेको छ। किन भन्दाखेरि यो चाहिँ नि भ्रष्टाचारको पदमार्गमा नै नेपाली राजनीति अगाडि बढिरहेछ। भनेपछि गुरुङज्यू, अब नेपालको राजनीतिमा चाहे कङ्ग्रेसमा होस्, चाहे नेकपामा होस्, चाहे मधेसबाजी जुनसुकै दल होस्, अब ती दलहरूभित्र र नेपालको अहिलेको चलिरहेको राजनीतिमा चाहिँ इमान्दार कार्यकर्ता जसको धन छैन, सम्पत्ति छैन र खर्च गर्न सक्दैन भने तिनीहरूको अब राजनीतिक भविष्य सकियो? ठुलो चाहिँ सङ्घर्ष गर्नुपर्ने म देख्छु, धेरै ठुलो सङ्घर्ष। हेर्नुहोस्, किन भन्दाखेरि त्यो चाहिँ नि चेतना भर्नुपर्ने छ, या कि त अब कस्तो अप्ठ्यारो छ भने राजनीतिक नेतृत्व परिवर्तन अथवा रूपान्तरणको मात्रै कुरा रहेन। यहाँ नेतृत्व परिवर्तन भएर मात्रै यो चाहिँ परिवर्तन हुँदैन। किन भन्दाखेरि अहिले चाहिँ कसैले म आरोप लगाउन चाहन्न, तथापि युवाहरूले केही गर्छ कि भन्ने एउटा आशा थियो, तर त्यो पनि निराशामा परिवर्तन भइसक्यो भन्ने मलाई लाग्छ। मन्त्री नहुन्जेल युवाहरूले भयङ्कर विरोध गर्ने होइन, जनताको आवाज बुलन्द पार्ने, अनि जब मन्त्री भइसकेपछि ती जनताको आवाज बिर्सेर तुम शरणम प्रधानमन्त्रीलाई देवत्वकरण गर्दै चाकडी चाप्लुसी बजाउन थालिहाल्ने। यसरी त चल्दैन त। यसरी त राजनीतिक जुन बिग्रित विसङ्गति छ त्यसलाई सफा गर्न त सकिँदैन त। त्यस कारणले गर्दाखेरि यहाँ कता कता डरलाग्दो परिस्थिति, मैले त्यही भएर
अब चाहिँ नि क्रोनिक क्यान्सर भने त्यसै भनेको छुइनँ सुरुमै हजुर कि नेपाली राजनीति बडो डरलाग्दो परिस्थितितिर जाँदैछ, जसको कारणले गर्दाखेरि मान्छेले नेपाली जनताले पटक पटक व्यवस्था नै किन परिवर्तन गर्यो अथवा पटक पटक नेपाली राजनीतिको व्यवस्था किन परिवर्तन भइरह्यो भन्दाखेरि यस्तै व्यवस्थामा बस्नेहरू, यस्तै व्यवस्थाको नेतृत्व गर्नेहरूले आजित बनाउने, जनता कुनै पनि कुरा नगर्ने, सधैँ जनताको लागि भाषण मात्र गर्ने, जनताको लागि रासन नपुर्याउने। प्रजातन्त्र भनेको जनताको लागि चाहिने स्वतन्त्रता मात्र होइन, जनताको लागि त्यो समृद्धि पनि हो भन्ने कुरालाई ठ्याक्कै पुर्याउनै सकिएन। बिर्सिँदै गयो नि अहिले। भाषण छ जनता। प्रजातन्त्र भनेको प्रजातन्त्रमा चाहिँ लागिरहेका अथवा यसो पैसा तिरेर बनेकाहरूले, खर्च गरेर बनेकाहरूले त भइहाले। अब अघि तपाईँले एउटा कुरो कोट्याउनु भएको थियो कि चप्पल लागेको कुरा हामीले बिर्स्यौँ। अझै कतिसम्म पुग्यो भन्दाखेरि गणतन्त्र नेपाल हो नि त। मैले एउटा कुरा भनेको थिएँ, जनताको लागि, देशको लागि राजनीति। तर कतिसम्म विडम्बना देखिराखेका छौँ भने म आफू पनि सानो छँदाखेरि खाली खुट्टा स्कुल गएको छु, खाली खुट्टा। र म भोलि यो देशको जतिसुकै ठुलो पदमा, मन्त्री प्रधानमन्त्री नै पदमा जाँदाखेरि मैले मेरो मगजमा के बिर्सनु हुन्न भने म यो मेरो शिशु बाल्यकालमा म खाली खुट्टा स्कुल गएको थिएँ, टालेको लुगा लगाएर स्कुल गएको थिएँ, झोला समेत नभएर किताब हातमै लिएर स्कुल गएको थिएँ भन्ने कुरा मैले भुल्न हुन्न। मैले त्यो कुरा भुलिनँ भने, मेरो त्यो जगलाई मैले भुलिनँ भने, मेरो त्यो बाल्यकाललाई भुलिनँ भने, ठ्याक्कै मेरो बाल्यकाललाई सम्झेर म अहिलेको गरिब जनताको छोराछोरीको बाल्यकाललाई कसरी माथि उठाउन सक्छु भन्ने कुराले दिनरात मलाई घोच्न थाल्छ त्यो कुर्सीमा बस्दाखेरि। तर अहिले ठ्याक्कै त्यसको विपरीत छ कि चाहिँ कुर्सीमा बसेपछि आफ्नो बाल्यकाल भुल्छन्। म त बाल्यकाल मात्र होइन, आम जनताले पाएको दुःखहरू सबै भुल्छन् र रातो कार्पेटमा पदचाप गर्दै एउटा रातो टेबल पोस्ट राखेर अलिकति अग्लो ठाउँमा गएर सलामी हो कि मलामी हो हेर्नुहोस् त खाने रे, यस्तो गरेर बस्ने रे। मलाई त लाज लाग्छ। त्यसमा त कतिपय त कम्युनिस्ट नेताहरू पनि देखिन्थ्यो। काङ्ग्रेसको त अब काङ्ग्रेस कम्युनिस्ट सबै। अझ अहिलेको नेताहरूमा त सरसर हेर्दाखेरि भए त गाडी पनि सुनकै भइदिए हुन्थ्यो, चक्का पनि सुनकै जडित भइदिए हुन्थ्यो भने जस्तो त्यति बढी सुविधा भोगी देखिन्छ भनेर पनि कमेन्ट गर्छन्। अब हेर्नुहोस् न, बडो अचम्म छ। मैले यो बजेट आउनुभन्दा अगाडि, यही वर्षको बजेट घोषणा बजेट भाषणभन्दा अगाडि मैले एउटा ट्विट गरेका थिएँ कि चाहिँ नि यो कोभिड-19ले यस्तो प्रभाव छ, महामारी छ, त्यसैले 3 वर्षसम्म लग्जरियसमा पर्छ नि त गाडी त। 3 वर्षसम्म नकिन्दा केही फरक पर्दैन नि, कुनै पनि गाडी चाहिँ नि नकिन्ने भन्ने निर्णय गरोस्। त्यस्तो नीति तथा कार्यक्रम भन्दा ठिक जस्ट अगाडि मैले नीति तथा कार्यक्रम त्यस्तो आओस् कि 3 वर्षसम्म यो विदेशी, हाम्रो स्वदेशी उत्पादन त छैन, विदेशी गाडी किन्दै नकिन्ने। किन भन्दाखेरि त हाम्रो त यो आर्थिक रूपमा त डामाडोल भएको छ नि त कोभिड-19ले। त्यस्तो निर्णय आओस्, नम्बर 1। अर्को चाहिँ नि विदेशी यो चाहिँ नि जुन हुन्छ नि लग्जरियस कुराहरू, जस्तो उदाहरणको लागि मैले ठ्याक्कै शब्द लेखेका थिएँ कि विदेशी मदिराहरू पनि बन्द गरोस् नेपालमा। लोकलै छ नि होइन, हो, त्यसलाई बरु चाहिँ नि ब्रान्डेड गर्ने, लोकलहरूलाई ब्रान्डेड गर्दै जाने, त्यसलाई करको दायरामा ल्याउने लोकललाई। तर जस्तै समृद्ध राष्ट्रहरू साउथ कोरिया, जापानहरू जस्तो देशमा त विदेशी मदिरा त भित्राउन पाइँदैन भने नेपाल जस्तो गरिब देशले विदेशी मदिरा ल्याएर स्वदेशी मदिरालाई पोखाउने चलन छ। मैले यो त्यतिखेर ठ्याक्कै किन त्यो भनिराखेको थिएँ भने अब
हाम्रो आर्थिक मन्दी ठुलो मन्दी आउँछ, त्यस कारण त्यो ढङ्गबाट मुलुकले बजेट लिएर आओस्, नीति तथा कार्यक्रम लिएर आयो भने थेग्न सकिन्छ भन्ने मलाई लाग्यो। मैले त्यो भनेको थिएँ। तर तपाईँले चाहिँ लोकल रक्सीलाई एउटा दिनुभयो, ब्रान्डेड विदेशबाट आउने आयातित रक्सीहरूलाई रोक्ने भनेर होइन, त्यस्तै चाहिँ नेपालमा उत्पादन हुने तरकारी अन्नहरू जे जे पनि त्यसलाई पनि आयातमा रोक्यो भने त नेपाल आत्मनिर्भर हुन सक्छ। मैले त्यही कुराहरू लेखेका थिएँ। लेख्दाखेरि मैले खालि उदाहरण 1-2टा मात्र उदाहरण दिएँ। तर त्यसको उल्टो हेर्नुहोस्, बजेट भाषणमा के गर्यो भन्दाखेरि कि विद्युतीय गाडीमा 80% राजस्व लगाइदियो, हेर्नुहोस् कर लगाइदियो। बडो विडम्बना छ। उल्टो अनि चकलेटमा कर घटाइदियो। चकलेटले बच्चाहरूको पेट भर्छ, नेपाली जनताको पेट भर्दैन नि त, त्यस्तोमा कर घटायो। रोग निम्ति हुन्छ नि। हो, त्यो चाहिँ नि नीतिगत भ्रष्टाचार भनिन्छ यसलाई। यो मिलोमतोमा व्यापारीहरूसँग मिलेर गरेको भ्रष्टाचार हो यो अर्थमन्त्रीजीले। त्यस कारणले गर्दाखेरि यस्तोरी चाहिँ नि मुलुकलाई नचिन्ने र चाहिँ नि उल्टै यही बिचमा जनताले पिसिआर टेस्ट पाएनन्, क्वारेन्टाइनमा बसेकाले खान पनि पाएनन् राम्रोसँग, पिसिआर टेस्ट पनि पाएनन्, मरिसकेपछि पिसिआर टेस्ट भएको छ। अब कति मान्छे भोकै आत्महत्या गर्नु पर्यो। यस्तो अवस्था एकातिर रह्यो भने अर्कोतिर राज्यले के गरिरह्यो भने त्यही बिचमा मन्त्रीहरूको पाखुरा बलियो बनाउनलाई मन्त्री क्वार्टरमा जिम हल बनाउने भनेर लिएर आए। हेर्नुहोस् है, बडो विडम्बना क्या। यस्तो कुरा बडो हास्यास्पद कुरा होइन त यो। त संसदमा कम्पनी छ, मन्त्री र नेताहरूले किन यो आर्म्स बढाउनु? त्यही त आर्म्स किन बढाउनु होइन? अब बडो गजब के। अनि यो 1-2 वर्ष राष्ट्रपति कार्यालयको निवासको त्यो कार्पेट चेन्ज नगर्दा के फरक पर्छ र? केही फरक पर्दैन। यत्रो कोभिड-19 को महामारीमा जनतालाई एकमुठी चुरा दिन नसक्ने सरकारले राष्ट्रपतिको चाहिँ करोडौँको गलैँचा फेर्ने कुरा आउँछ। यही बिचमा चाहिँ नि करोडौँको गाडी किन्ने कुरा आउँछ। हेर्नुहोस्, प्रधानमन्त्रीदेखि मन्त्रीहरूले गाडी भक्का भक्क किनिराखेका छ भनेपछि त यो हुँदै गति हुँदै मती भन्ने एउटा भनाइ छ, त्यस्तै भइरहेछ नेपाली राजनीतिमा। अवस्था नाजुक छ, विलासितामा नेताहरू झुमिरहेको छन् भन्ने कुरा देखियो होइन। म अलिकति तपाईँसँग अलिकति प्रश्नलै जाएँ। तपाईँ स्याङ्जाबाट राजनीति गर्नुहुन्छ होइन? एकदम। काठमाडौँ बसेको कति भयो? म निर्वाचन केन्द्रीय उपाध्यक्ष भएदेखि 53 सालको हाराहारी त्योभन्दा होइन न, उपाध्यक्ष 2048 सालबाट लगभग त्यहीँबाट। तपाईँ 53 सालमा नेविसङ्घको अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय अध्यक्ष? 53 नेविसङ्घ केन्द्रीय अध्यक्ष थिएँ। हजुर। 48 केन्द्रीय उपाध्यक्ष थिएँ। 48 सालदेखि नै काठमाडौँ हुनुहुन्छ? होइन, मेरो काठमाडौँ भन्नाले अब थाई ढङ्गबाट होइन, तर उपाध्यक्ष भइसकेपछि विशेष गरेर काठमाडौँ आउजाउ बढी नै बाक्लिँदै आइरह्यो। तपाईँ स्याङ्जाबाट पढाइको लागि पोखरा जानुभयो होइन? त्यसपछि काठमाडौँ आउनुभयो होइन? काठमाडौँ 48 देखि कन्टिन्यू हुनुहुन्छ नि? लगभग कन्टिन्यू घर बनाउनु नै होइन। मेरो यहाँ चाहिँ नि मेरो ठ्याक्कै नढाँटिकन भनिदिउँ, मेरो सालो अहिले पनि हङकङमा छ। मेरो बहिनी पनि हङकङतिरै छ, सालोको श्रीमती, र अहिले पनि सासु आमासँगै म छु। यति भनेपछि पुग्यो होला। मैले यो किन जोड्न खोजेँ भन्दाखेरि धनराज गुरुङलाई देख्दाखेरि अहिले हामीले चाहिँ अन्यलाई हेर्दाखेरि के, चाहे नेविसङ्घको अध्यक्ष होस्, चाहे चाहिँ अनुराज सेविक होस्, अथवा अन्य मधेसवादी दलका शुभेच्छुक भातृ संस्थाहरू, विद्यार्थी सङ्गठनहरू, तिनका अध्यक्षहरू अहिले पनि गाडी चढाएर दैनिक रोजगारको हुँदैन तर गाडीमा आवाजात गर्दै हुनुहुन्छ। तर तपाईँलाई मैले निमन्त्रणाको लागि, कुराकानीको लागि बोलाएँ, तपाईँ अहिले परिरहेको साउनी झरीमा भिज्दै आउनुभयो नि त? भिज्दै आएँ। मैले सोचेको थिएँ धनराज गुरुङ भनेको एउटा सुविधा सम्पन्न गाडी चढेर टक्क लाएर आउनु होला, त्यहाँ गेटमा खोल्नलाई बस्नुपर्ने होला भन्ने आएको थियो। तपाईँ भिज्दै आउनुभयो। त्यो देखेर मलाई के लाग्यो भन्दाखेरि धनराज गुरुङ जस्तो अहिलेको भनाइमा अलिकति राजनीतिमा इमान्दारिता र निष्ठा खोज्ने व्यक्तिहरू त अहिले पनि त्यो तपाईँले मान्ने पार्टी पटक पटक सत्तामा गइरहे पनि र तपाईँका समकालीन साथीहरू मन्त्री भएर पनि धनराज गुरुङलाई त अहिले त हिँड्न पर्ने त पैदलै रहेछ नि त। तर धेरै सङ्गठनका मन्त्री भएका मात्र होइन, उनका नजिककाहरू पनि अहिले गाडी चढेर दौडिरहेको अवस्था देखिन्थ्यो कि। मैले मात्रै तुलना गर्न खोजेको, यसमा केही भन्न त पारेन। तपाईँले भन्दै हुनुहुन्छ सालो हङकङमा छ, उसैले पठाएको पैसाले सासूको बनाएको घरमा बसिरहेको छु भनेर होइन। मैले चाहिँ के भन्नु खोजेँ, अब यसरी चाहिँ इमान्दारितामा राजनीति गर्नेहरू कोठामै बसेर, काठमाडौँमा कोठामा बस्ने अनि आफ्नो निर्वाचन क्षेत्र स्याङ्जा वा तत्त जिल्लाहरूमा गएर इमान्दार नेताहरूले लड्न सक्ने अवस्था छ अब निर्वाचन, आगामी निर्वाचनहरू?
धेरै गाह्रो छ, भयङ्करै गाह्रो देख्छु, भयङ्करै गाह्रो छ। मैले भने नि यो नेपाली राजनीतिमा जुन देखिया छ त्यसलाई ध्वस्तै पार्नुपर्ने अवस्था छ, यसलाई समाप्त पार्नुपर्छ। कसले गर्ने अब त्यो समाप्ति? तपाईँ नेभी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्ष पनि हुनुभयो, त्यही भित्रैबाट कति सुरु गरेर आउनुभयो, नसकेको हो कि अब चाहिँ आवश्यकता देखिएको हो? नसकेकै हो। लड्दा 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 कतिसम्म लडियो भने मन्त्री भएकोले यो भ्रष्टाचारी मन्त्री हो, यसलाई हटाउनु पर्यो भनेर प्रधानमन्त्रीलाई भन्न जाँदा उल्टै मलाई नै पार्टीबाट कारवाही समेत भोगेँ मैले। तपाईँ त्यो बेलामा लेखा समितिमा हुनुहुन्थेन? त्योभन्दा अझै अगाडि पनि हो। र लेखा समिति हुँदाखेरि पनि मैले बोल्दाखेरि कति नेताहरूसँग मेरो बोलचाल बन्द भयो। आफ्नै पार्टीका नेताहरू? आफ्नै पार्टीको नेताहरू। मन्त्रीहरूसँग पनि त्यत्तिकै भयो? तितोपन बढ्यो? एकदमै बोलचालै बन्द भयो भनेपछि त कतिसम्म सांसद पदबाट हटाइदिनलाई उनीहरूको तयारी हुन सक्थ्यो होला, तर मन्त्री भएकालाई प्रश्न उठाउँदाखेरि एउटा तरुण दलबाट आएको ब्याकग्राउन्डको, एउटा विद्यार्थी ब्याकग्राउन्डबाट आएकोले भन्दाखेरि अझ हटाउने भयो। आँखा रसायो नि तपाईँको? त्यस्तो कुनै त्यस्तो तितो छेड छ जो अहिले तपाईँको, मैले यो प्रश्न राख्दाखेरि तपाईँको आँखाबाट आँसु बगिरहेको छ? नेतृत्वबाट तपाईँलाई गरिएको दुर्व्यवहारको कुरा होला, अथवा कारबाहीको लागि चेतावनी होला, अथवा गएको निर्वाचनमा हराउनलाई त्यस्तो केही सम्झिनुभयो र जसले तपाईँको आँखाबाट रसायो? निष्ठाको राजनीति गर्न गाह्रो छ, भयङ्कर गाह्रो छ। अहिले तपाईँलाई त्यत्रो वर्षदेखिको पञ्चायतकाल ठेक्नुभयो, आर्मीका, पुलिसका, सरकारका होइन, सुरक्षा निकायको जुन जेल नेलको होइन, तपाईँको जीवन यात्रा हेर्दाखेरि विद्यार्थी राजनीति गर्दाखेरि पनि जेलमा पर्नुभएको अवस्था छ, धेरै पटक धरपकडमा पर्नुभएको छ। अहिले धनराज गुरुङलाई बहुदलीय व्यवस्था आइसकेपछि, गणतन्त्र आइसकेपछि एउटा सार्वजनिक मिडियामा टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि रुन पर्ने स्थिति कसरी आयो? अब आउने पुस्ताले त्यो सिकेर सिक्नुपर्छ कि? एकदमै ड्यामेज भइसकेको छ नेपाली राजनीति। यसलाई सुधार गरेर जानुपर्छ भन्ने मलाई लाग्छ, नत्र होइन भने व्यवस्था परिवर्तनले मात्रै केही हुँदैन। म आफैले भोगेँ, मैले धेरै भोगेँ होइन, तर यहाँ त के भन्दाखेरि मुलुकको लागि बोल्दाखेरि, राष्ट्रियताको सन्दर्भमा बोल्दाखेरि, जनताको लागि बोल्दाखेरि नेताहरूबाट अपमान सहनुपर्छ, जिम्मेवारीबाट हट्नुपर्छ। यस्तो कुरो मैले धेरै भोगेको छु, मैले बाहिर भन्न नसके मात्रै हो। कति भन्ने, कसलाई भन्ने, बरु गाह्रो छ। मान्छेको अनुहारमा लेखिँदैन यो मान्छे को भन्ने कुरा, तर राष्ट्रिय हितमा बोल्दाखेरि, जनताको लागि बोल्दाखेरि, राष्ट्रिय स्वाधीनताका लागि बोल्दाखेरि, राष्ट्रियताका लागि बोल्दाखेरि कर्णनाइज गरिन्छ, अपमानित हुनुपर्छ, हिलत्तो गरिन्छ। यस्तो राजनीति भोगिरहेको छु मैले, एकदमै भोगिरहेको छु। टिकटै नमाग्ने मान्छेलाई टिकट भिराएर पठाइन्छ। नेपाली राजनीति भनेको यो। 64 सालदेखि मैले लगातार नेताहरूलाई भनेको छु कि मैले समानुपातिक होइन, म प्रत्यक्ष चुनाव लड्न चाहन्छु, जनताको बिचमा म उभिन चाहन्छु। तर मैले एकपल्ट नै उभिने अवसर पाइनँ। त्यो दुवैपल्ट मलाई समानुपातिक ल्याइयो। मैले त्यतिखेर असन्तुष्टि व्यक्त गरेको थिएँ नेताहरूसँग। धनराज गुरुङ टप्प टिपेर ल्याउने मान्छे होइन, धनराज गुरुङलाई जनताको बिचमा जाने अवसर प्रदान गर्नुहोस्। सबभन्दा अप्ठ्यारो चुनाव क्षेत्र जहाँ छ त्यही दिनुहोस् भन्ने मान्छे मै हुँ। भनेपछि अब तपाईँले यति भनिसकेपछि
तपाईँको आँखाबाट आँसु बगिरहेको छ। म त्यसलाई अलिकति रोकियोस् भन्ने पनि चाहन्छु। तपाईँको अलिकति म राजनीतिक यात्रालाई अलिकति भन्छु आम दर्शकमा जसले माउन्टेन टेलिभिजन हेरिरहेका छन्। 2036 सालदेखि राजनीतिमा निरन्तर हुनुहुन्छ र अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो पनि निर्वाचित होइन, भोटिङबाटै। तत्कालीन संविधान सभा 2064 र 70मा 2 कार्यकाल संविधान सभा सदस्य हुनुभयो होइन। नेपाल विद्यार्थी सङ्घको 53 सालमा तपाईँ केन्द्रीय अध्यक्ष हुनुभयो, त्योभन्दा अगाडि उपाध्यक्ष लगायत केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो र तरुण दलको महासचिव पनि हुनुभयो, स्याङ्जा जिल्लाको उपसभापति हुनुभयो। यति पोलिटिकल ब्याकग्राउन्ड भएको, अब तपाईँको यति भनिसकेपछि मैले पाएको खबरअनुसार तपाईँ कानुनमा स्नातक हुनुहुन्छ, सोसियोलोजीमा मास्टर्स डिग्री हुनुहुन्छ, एकदम सत्य हो? एउटा जनजातिको छोरो, एउटा पहाडी दुर्गम जिल्लामा राजनीति गरिरहेको छ, प्रतिबन्धित कालमा पनि र बहुदलीय कालमा पनि। र यति तत्त विद्यार्थी कालदेखि लिएर तरुण दलदेखि लिएर जुझ्नुपर्ने सबै फाँटहरूमा जुधेर आइसकेपछि र जिल्लाको उपसभापति भइसक्दा पनि अझ पनि एउटा विद्यार्थीको जुझारुपन जुन तपाईँमा देखिन्थ्यो, तपाईँलाई प्रत्यक्षमा नदिनुको कारण चाहिँ के हो? यो पनि अलिकति खुलाइदियो भने दर्शकलाई बुझ्न सजिलो हुन्थ्यो कि। नेपाली राजनीतिमा भएको भ्रष्टीकरणका कारण। अब तपाईँ स्याङ्जाको कुरा हुनुहुन्छ, स्याङ्जामा तपाईँको पार्टीकै उपाध्यक्ष हुनुहुन्छ गोपालमान श्रेष्ठ होइन। उहाँको र तपाईँको गुट एउटै नमिल्नाले हो या चाहिँ उनलाई चाहिँ पार्टीले संरक्षण गर्नै पर्ने थियो, तपाईँलाई उम्मेदवार दिएपछि उहाँ चाहिँ ब्याक हुनुपर्ने अवस्था थियो? गुट भन्दाखेरि पनि नेपाली राजनीतिमा देखियो भ्रष्टीकरणका कारण हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि र अर्को कुरा के हो भन्दाखेरि क्षमताको आधारमा मूल्याङ्कन हुनुपर्छ, मेरो मात्रै होइन सबैको। यदि धनराज गुरुङले गर्न नसक्ने हो भने किन समानुपातिमा गरी ल्याउने? मेरो भनाइ नै यही हो। समानुपाति भनेको त एकपल्ट मात्रै इन्टरटेन गर्नुपर्छ यदि गर्ने नै हो भने पनि। मेरो सुरुदेखि यही हो। त्यस कारणले गर्दाखेरि स्याङ्जामा अब म श्रद्धेय नेता हुनुहुन्छ गोपालमान, मेरो नेता हो, सबैको नेता हो होइन। उहाँ पूर्व उपसभापति पनि हो, काङ्ग्रेसको केन्द्रीय पूर्व उपसभापति हुनुहुन्छ। तर एउटा कुरा के हो भन्दाखेरि मेरो उहाँसँग पनि कुनै गुनासो छैन, प्रवृत्तिसँग मेरो गुनासो हो। त्यो प्रवृत्तिसँग म लडिरहेको छु, त्यो भ्रष्ट प्रवृत्तिको विरुद्ध म लडिरहेको छु। पार्टीभित्र लडिरहनु भएको छ? पार्टीभित्र लडिराखेको छु, पार्टी बाहिर पनि लडिरहेको छु। अब पार्टीकै कुरा आइहाल्यो। अब जस्तो आउने 77 सालको फागुन 7 देखि 10 पार्टीको 14औं महाधिवेशन हुँदैछ। त्यो 14औं महाधिवेशनमा अबको तपाईँको लक्ष्य के हो? अर्जुन दृष्टि के हुन्छ? मुख्य कुरा त अर्जुन दृष्टि भनेको 14औं महाधिवेशनमा वी क्यान चेन्ज भनेर एउटा विशुद्ध परिवर्तन खोज्ने मेरो लक्ष्य छ। म कहाँ रहन्छु रहन्न भन्दाखेरि वी क्यान चेन्ज भन्दाखेरि छोटकरीमा भनिहालेँ मैले, CHANGE चेन्ज, अर्थात् चेन्ज त्यसै आउँदैन। सी पहिलो अक्षर सी फर कमिटमेन्ट र अन्तिम अक्षर ई फर इफोर्ट। पहिलो अक्षर सी फर कमिटमेन्ट प्रतिबद्धता र अन्तिम अक्षर ई फर इफोर्ट प्रयास। के का लागि भन्दाखेरि एच फर होप, ए फर एचिभ, एन फर न्यू, जी फर गोल, बीचको 4वटा अक्षर। अर्थात् नयाँ लक्ष्य प्राप्ति गर्ने आशा पूरा गर्नका लागि प्रतिबद्धता र प्रयास चाहिन्छ। त्यो लक्ष्यका साथ 14औं महाधिवेशन म अगाडि बढिराखेका छु। र यदि हामीले नयाँ लक्ष्य प्राप्ति गर्ने आशा त गऱ्यौँ तर प्रतिबद्धता पनि भएन, कमिटमेन्ट पनि भएन र प्रयास पनि भएन, इफोर्ट पनि भएन भने बिचमा 4वटा अक्षर बाँकी रहन्छ, HANG ह्याङ रहन्छ। अब 14औं महाधिवेशनबाट काङ्ग्रेसलाई ह्याङ बनाएर राख्ने वा चेन्ज बनाएर लिएर जाने भन्दाखेरि म चेन्ज चाहन्छु, परिवर्तन गरेर लिएर जान चाहन्छु। वी क्यान चेन्ज भन्ने नारा मेरो हुनेछ। त्यो लिएर साथीहरूसँग छलफल भइराखेको छ। आज मात्रै पनि यहाँ आउनुभन्दा अगाडि मेरो केही साथीहरूसँग छलफलमै थिएँ म र छलफल गरेर अगाडि बढ्न चाहन्छौँ। र हामी उही पदमार्ग, उही दासत्वको पदमार्ग, उही चाप्लुसीको पदमार्ग, उही फरियावाद र दौरावादको पदमार्ग होइन। अब चाहिँ नि बिपीले देखाएको पदमार्ग, सुवर्णले देखाएको पदमार्ग, गरिश्मान किसुनजीहरूले देखाउनु भएको पदमार्ग, पार्टीभित्र कुरा गर्दाखेरि
त्यो पदमार्गलाई 14औं महाधिवेशनमा प्रिभेल गरेर नेतृत्व अनि त्यो प्रिभेल गर्न चाहन्छु म। त्यसको लागि धनराज गुरुङ एकजना मात्रै हुन्छ या त्यसको लागि टिम बनिसकेको अवस्था छ? बिस्तारै मैले अघि भने कि साथीहरूसँग कुराकानी भइरहेछ अहिले। यतिखेर हामी एउटा एकदमै सङ्लो टिम बनाउन चाहन्छौँ। अवसरवादीहरूलाई नराखिकन आफ्नो लागि राजनीति गर्ने पनि त हुन्छ नि त। आफ्नो लागि होइन, परिवर्तनका लागि राजनीति गर्नेहरूको एउटा सङ्लो सहयात्रामा हामी अघि बढ्न चाहन्छौँ। अघि तपाईँले सुरुमै भनिसक्नु भएको छ समग्रतामा सत्तापक्ष विपक्षी नभनौँ, अब समग्रता भनेपछि काङ्ग्रेसभित्र पनि परिहाल्यो। काङ्ग्रेसभित्रै पनि धनवाद र डनवादको हावी बढिरहेको सन्दर्भमा अहिले तपाईँले भनेको चेन्जको यो अभियान सार्थक निष्कर्षमा पुग्न सक्छ? मलाई के लाग्छ भने इम्पोसिबल भन्ने कुरो हुँदैन। नेताले इम्पोसिबल पोसिबल बनाउने हो, नत्र त नेतै भइएन नि, होइन? पछि त्यो आँट छ, त्यो आँट छ, त्यो गर्न सक्छ। वी क्यान चेन्ज भन्ने छ, वी क्यान चेन्ज। त्यसमा त्यो बाटो खन्ने हो। मैले खन्ने त्यो बाटो अगाडि बढ्दै जाँदाखेरि मेरै पालोमा भएन भने त मभन्दा पछिल्लो एक स्टेप पछि जेनेरेसनले त गर्ला नि त। तर सकिँदैन भने मैले पनि हातखुट्टा छोड्ने, मेरो कन्टेम्पोरेरीले पनि हातखुट्टा छोडिदियो भने मेरो पछाडिका जेनेरेसनले पनि त्यो बाटो पहिल्याउन सक्दैन। अघि धनराज गुरुङले भन्दै हुनुहुन्थ्यो मलाई कर्नरमा पारियो, प्रत्यक्षतर्फ पनि दिएन र अहिले मलाई अशक्त बनाउने जस्तो खोजिँदैछ भन्ने कुरा तपाईँको भनाइबाट बुझिन्छ, होइन? अहिले नै तपाईँलाई कर्नरमा पारिसकेका छ भने अब यसरी तपाईँ पार्टीभित्रै शुद्धिकरण र चेन्जमा लाग्नुहुन्छ भने त तपाईँलाई थप कर्नरमा पार्न सक्ने सम्भावना त अझ बढ्यो नि पार्टीभित्र। निश्चित रूपमा म त्यो देख्दैछु। तर आफू जसरी मैनबत्तीले आफू जलेर नष्ट भएर उज्यालो दिन्छ, अन्धकारलाई चिर्छ, हो त्यस्तै भयो भने नि मलाई आपत्ति छैन। तर काङ्ग्रेसभित्र शुद्धिकरण गर्न सक्यो भने अरू पार्टीले पनि त्यो प्रभाव हुँदै जान्छ र सबै राजनीतिक पार्टीहरूको शुद्धिकरण हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि आफू सिद्धिन्छु कि भन्ने मसँग कुनै त्रास छैन। जीवन नै जन्म नै मृत्यु हो, मलाई राम्रोसँग थाहा छ। तर यो जन्म र मृत्युको बिचमा जुन जीवन जिउँछौँ त्यो जीवन देश र जनताका लागि जिउनका लागि राजनीति गरे हौँ। हजुर, अहिले हामी स्वर्गीय बिपी कोइराला र स्वर्गीय पुष्पलाल श्रेष्ठको चाहिँ स्मृति दिवसको सन्दर्भलाई सेरोफेरोलाई पारेर नेपालमा निष्ठाको राजनीति, सत्यको राजनीति, इमान्दारिताको राजनीतिको धरातल कति डगमगाएको छ, किन नेताहरू सुविधामा डुबिरहेका छन् भन्ने सन्दर्भमा केन्द्रित भएर अहिले हामी तपाईँसँग कुरा गरिरहेका छौँ, होइन? यसरी सत्यको लागि लड्ने नेताहरू त तपाईँकै पार्टीभित्र पनि, चाहे गणेशमानको उदाहरण लिउँ, चाहे कृष्णप्रसाद भट्टराईको कुरा लिउँ, उहाँहरूले त शुद्धिकरण नसकेरै पद र शक्तिको लागि जो मरिमट्थे लडिरहन्थे, उहाँहरूले कर्नरमा पारिसकेपछि अन्ततः त्यत्रो जीवनभरिको बलिदानलाई त्यागेर पार्टी नै छोडेको उदाहरण छ नि। अब गणेशमान र कृष्णप्रसाद भट्टराई बन्ने पालो धनराज गुरुङको हो। त्यो दिन पनि आउँदैन भन्न सकिन्न। तर हामी भन्ने चाहन्छौँ। तर हतोत्साही हुनुहुन्न। सत्य बाटोमा हिँड्नेहरूले त्यो बाटोबाट विचलित हुनुहुन्न। यसको लागि चाहिँ काङ्ग्रेसभित्रै मात्रै खोज्ने भन्दा पनि अन्य पार्टीसँग पनि यो तपाईँको जस्तो सोच भएकाहरूलाई चाहिँ एउटा युनिफाइड गरेर अगाडि बढ्यो भने त्यो लक्ष्यमा पुग्न सजिलो हुन्छ कि? परिवर्तन आफैबाट गर्नुपर्छ। आफूबाट परिवर्तन भएको अर्थ पहिला आफू परिवर्तन हुनुपर्छ। आफै परिवर्तन भएपछि त्यसले आफ्नो पार्टीभित्र परिवर्तन गर्न सक्छ र पार्टीलाई परिवर्तन गर्न सक्नेले मात्रै अरू पार्टीलाई पनि परिवर्तनको दिशामा ल्याउन सक्छ भन्ने मलाई लाग्छ। हजुर, यसमा तपाईँलाई सफलता मिलोस् हामी शुभकामना दिन चाहन्छौँ अहिले नै आम दर्शकलाई साक्षी राखेर। धन्यवाद छ। अघि हामी निष्ठाको राजनीतिको कुरा गरिरहँदाखेरि र निष्ठाको राजनीतिको कुरा गर्दा गर्दै अन्तर्वार्ताकै क्रममा धनराज गुरुङको आँखाबाट आँसु बगिरहँदाखेरि मलाई कुनै दिन तपाईँले भनेको एउटा सम्झना आयो, म त्यसलाई जस्ताको त्यस्तै राखौँ, यो सही हो या गलत हो। धनराज गुरुङले एकफेर भन्दै हुनुहुन्थ्यो नेताहरू भनेका जुम्रा हुन्, जुका हुन्, किर्ना हुन्, यिनीहरू परजीवी हुन्। हो, त्यो चाहिँ नि मैले संसदमा बोलेको।
संसदभित्रै बोलेको मैले। नेताहरू साँच्चीकै परजीवी भइसके, जुका किरा रगत चुस्ने मात्रै भए अब? हो, परजीवी नै भए, जनताको रगत चुस्ने, जनताको रगत चुसेर चाहिँ नि मौज मस्ती गर्ने, त्यस्तो भयो। त्यसैले मैले यो बाहिर कुनै भाषण गरे होइन, यो त संसदभित्र रेकर्ड छ मेरो त। यो त संसद भन्दा अझ संविधान सभा होइन, जति बेला संविधान निर्माणको चरण थियो त्यतिखेर बोलेको मैले। यो त संसदमा त अहिले पनि खोज्नु, यो रेकर्डमा पाइन्छ। यो भनाइ भनिसकेपछि तपाईँलाई सत्ता त्यही पार्टीभित्रैबाट, तपाईँको पार्टीभित्रबाट फेरि गाली आयो या ताली आयो? यो बोल्दै गर्दाखेरि मानेज्यूहरूबाट त ताली नै आएको थियो, अलिअलि, धेरै त होइन। तर चाहिँ नि यस्ता विषयहरू धनराजले चाहिँ नि पार्टीसँग सल्लाह नगरिकन बोलिदिन्छ भन्ने केही सङ्केतहरू आएकै हुन्। एउटा हुन्छ नि संसदको बैठकमा बोलिरहँदाखेरि अलिकति नेतालाई अप्ठ्यारो पर्ने अथवा नमिल्ने जस्तो आयो भने, आक्षेप लाग्ने जस्तो आयो भने नियमापत्ति टेबल ठोकेर नियमापत्ति जनाउँदै माननीय सभामुख महोदय उहाँको भनाइमा आपत्तिजनक भएकोले यो चाहिँ रेकर्डबाट हटाइपाउँ भनेर चाहिँ त्यस्तो पनि आवाज आयो कि? त्यो आएन, त्यो आउन सकेन। किन भन्दाखेरि यो जनताको लागि मैले बोलेको थिएँ, देशका लागि बोलेको थिएँ, देश हितका लागि, जनताको हितको म बोलेको हो नि त यो मैले। त्यसैले त्यो न्यायवती गर्ने आँटै आएन कसैको पनि। यसमा न्यायवती गर्ने आँट आउनु पर्ने त, जसले चाहिँ देशका लागि बोलिराखेका छ, जसले जनताका लागि बोलिराखेका छ। र नेताहरू त्यतिखेर पनि यतिखेर पनि म त्यस्तै देख्छु, नेताहरू जुम्रा, जुका, किर्ना जस्ता चाहिँ परजीवी नै भइरहेछ अहिले पनि भने। त्यो त परिवर्तनको लागि परिवर्तन हुनुहोस् है नेताहरू, नत्र तपाईँहरू जुका, जुम्रा र किर्ना जस्तै हुन् भइसक्नु भएको छ है। यो चाहिँ तपाईँले भ्रष्टाचारलाई केन्द्रित गरेर लक्षित गरेर भन्नुभएको थियो? हो, एकदमै भ्रष्टाचारकै बारेमा। भ्रष्टाचार चरम भयो, नियन्त्रण भएन, जस्तो संसदीय समितिहरूमा पनि छलफल हुन्छ नि, जस्तो विभिन्न काण्डहरूमा मुछिएर आएका हुन्छ होइन। तर त्यसमा छानबिन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने पार्टीभित्रबाट अब यसमा बोल्ने जति बोलिहाल्यो, अब थामथुम गरौँ, यसमा नबोलौँ भनेर पार्टी सभापतिबाटै अथवा पार्टीको नेतृत्वबाटै पनि आउँछ नि दबाब होइन? यस्ता आउँछन्। यस्ता कुराहरूमा मैले भोगेको छु, समितिको बैठकमा पनि कति विषयमा मैले बोलिरहँदाखेरि धनराजी यसमा तपाईँ नै बढी चर्को हुनुहुन्छ अरे, किन चर्को बोलिरहनु पर्यो भन्ने कुराहरू पनि धेरै आउँथ्यो मलाई। यो चाहिँ कुन चाहिँ भ्रष्टाचारको केसमा चाहिँ धेरै ठाउँ यो चाहिँ नि जब एनसेलमा आयो यो कुरा? एनसेलमा नि आयो। एनसेल मैले एनसेल नम्बरै चलाउन छोडेँ होइन, त्यतिखेरैदेखि मसँग दुईवटा नम्बर थियो, एनटिसी र एनसेल थियो। र म चाहिँ नि एनसेलले पुँजीगत लाभ कर चाहिँ नतिरेसम्म यो एनसेल नम्बर चलाउँदिनँ भनेर त्यतिखेरैदेखि मैले एनसेल छोडिदिएँ होइन, यो अभियानमै थिएँ म। र अर्को ठुलो दबाब आएको सुनकाण्डमा, 33 होइन कति किलो, त्यतिखेर 35 किलो सुनकाण्ड थियो होइन, त्यो सुराकी काण्ड थियो कि 38 केजीको हो कि होइन, 33 थियो सुराकी काण्ड थियो। सुराकी भन्नाले जसले अवैध रूपमा ल्याएको छ भनेर सुराक दिएपछि त्यसले त्यतिखेर 20% या 25% कति पाउँदो रहेछ त्यो सुनको मूल्यको 20%। यहाँ त 25-30 किलो 35 किलो समातिँदाखेरि त 20%ले हिसाब गर्दा त करोडौँ हुँदो रहेछ। अनि त्यो करोडौँ हुने पैसाको लागि के गर्दो रहेछ भने प्रहरीले नै आफ्नै त्यो सक्कली सुराकीलाई नाम फालेर आफ्नै श्रीमती, आफ्नै छोरो, आफ्नै साली यस्तै नाम नक्कली सुराकी राखेर अनि त्यो लैजाँदो रहेछ, तयारी गर्दो रहेछ। किन भन्दाखेरि त्यसको ठुलो रकम आउने चलन रहेछ त्यतिखेर। हो, त्यो सुराकी काण्ड जब चाहिँ आएको थियो त्यतिखेर सबै माननीयजीहरूलाई मलाई एकदमै याद छ, प्रमाणहरू पनि सबै मैले जुटाएको थिएँ र सबै माननीयहरूले बोल्दाखेरि माननीय धनराज गुरुङले भनेको कुरो एकदम ठिक हो, यही अनुसार अब निलम्बनमा राखेर चाहिँ कारवाही अगाडि बढाउनु पर्छ भने निर्देशन दिनुपर्छ अख्तियारलाई भन्नेमा पुगेका थियौँ हामी। तर निर्णय गर्नका लागि 4 दिन ग्याप थियो। त्यो 4 दिनमा यस्तो उल्टिया रहेछ कि निर्णय गर्ने भनेर जाँदाखेरि त मैले सुरुमै बोलेँ, निलम्बनमा राखेर कारवाहीको कुरा बोलेँ। मभन्दा पछि बोल्ने प्रिय माननीय सदस्यहरूले ठ्याक्कै युटर्न गरिदिनु भयो। यो त अब प्रहरीलाई कमजोर बनाउने कुरो पो रहेछ, ल हेर्नुहोस् है, हिजोसम्म चाहिँ नि बुरुक उफ्रनेहरू
ठ्याक्कै युटर्न गर्यो। यो त प्रहरी सङ्गठनलाई कमजोर बनाउने कुरा हो सभापतिज्यू। यो चाहिँ नि यो प्रहरीहरूलाई निलम्बन गरेर कारवाही गर्नुहुन्न भनेर बोल्न थालिहालियो। हजुर, हामी समयको अन्तिममा छौँ। समय अझ लामो भएको भए हामी तपाईँसँग अझ बढी जान सक्थ्यौँ होइन। भनेपछि अहिले अब नेपालको सन्दर्भमा हेर्दाखेरि निष्ठाको राजनीति मर्दैछ। इमान्दार रूपमा राजनीति गर्ने नेताहरू जो तपाईँ जस्तो धनराज गुरुङ जस्ताहरू अब चाहिँ साइड किनारा लाग्ने अवस्था आयो पार्टीभित्र। त्यो किनारबाट हामीले यसलाई फेरि बिचमा ल्याउनु छ। हामी किनारा परेर भए पनि राजनीतिको सदाचारी राजनीतिलाई मूल प्रभावमा ल्याउनु छ। हजुर, हामी समयको अन्तिममा छौँ। 1 मिनट त मैले तपाईँलाई दिएँ। मैले सोध्न नसकेको तपाईँलाई भन्न पर्ने कुरा, जस्तो तपाईँको अभियानकै कुरा होस् या जेमा आम पब्लिकलाई तपाईँको कुनै एकदमै निश्चित केही सन्देश छ प्लिज। त्यो के छ भन्दाखेरि अब चाहिँ नि नेपालको राजनीतिलाई शुद्धिकरण गर्दै लैजाने हो भने भ्रष्ट भन्ने र चिनिएका नेताहरू आफ्नो गाउँघर टोलतिर आउँदाखेरि किलोको माला लगाइदिन भएन। मेरो एकदमै बिन्ती छ। किलोको माला चाहिँ नलानु, बरु त्यो गाई बाख्रा बाँध्ने किलो हुन्छ नि, किलो उखालेर चाहिँ ठोक्नु पर्ला जस्तो। अब भ्रष्टहरूलाई त अब मैले एउटा युट्युबमा हेरिरहेको थिएँ, माला लाउन गए जस्तो गरेर एउटा इन्डियामा होला सायद त्यो, अनि चरम गाला रन्काउँदै रहेछ क्या। हजुर हजुर, अब त्यस्तै गर्नुपर्ने अवस्था छ। त्यो झापड त यहाँ पनि सुरु भइसक्यो नि होइन र? अलिअलि भएको छ, तर चाहिँ अझै सबक सिकाउनु पर्छ नेताहरूलाई। हजुर, मलाई त्यस्तो लाग्छ। भ्रष्टाचारले नै इमान्दारिताको राजनीति किनारा लाग्ने भयो भन्ने चिन्ता चाहिँ त्यो धनराज गुरुङलाई बढी भयो। एकदम त्यही चिन्ताबाट ग्रस्त भइरहेकै छौँ हामी। अब त्यसलाई सङ्लो पार्ने कोसिसमा छौँ, यात्रामा छौँ। हस्, यहाँको जुन लक्ष्य छ, चेन्ज जुन अभियान छ, तपाईँको पार्टीको 14औं महाधिवेशन अगाडि वा पछाडिका दिनहरूमा यसले सफलता पाओस् र नेपालको बिग्रिएको राजनीति जुन विशुद्ध हुँदै गएको छ यसलाई शुद्धिकरणमा तपाईँहरूको अभियान सफल होस्। हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, सन्दर्भ अहिले बिपी जयन्ती र पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आज हामीले नेपालमा निष्ठाको राजनीति किन हराउँदैछ भन्ने सन्दर्भमा केन्द्रित भएर अब इमान्दार राजनीतिज्ञहरूले राजनीति गर्ने बेला कसरी सुरक्षित गर्ने र यो अभियानमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ जस्ता नेताहरूलाई आम नेपालीले कसरी बुझ्ने, कसरी साथ दिने भन्ने सन्दर्भमा अब हामीले पुनर्विचार गर्नुपर्ने बेला आएको छ। आज उहाँले अन्तर्वार्ताकै क्रममा भ्रष्टाचारको कुरा उठाउँदा र इमान्दारको राजनीतिको विषयलाई उठाउँदा पार्टीभित्रैबाट कर्नरमा परिँदा उहाँले अहिले चित्त दुखाएर स्टुडियोमै रुनुपर्ने अवस्था आयो। अन्य नेताहरूलाई जो समाजको परिवर्तनको लागि अगाडि बढ्न खोजेका नेताहरूलाई यस्तो सार्वजनिक ठाउँमा रुनुपर्ने स्थिति नआओस् हामी कामना गर्न चाहन्छौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। महत्त्वपूर्ण विचार र समयको लागि हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेविसङ्घका पूर्व केन्द्रीय अध्यक्ष धनराज गुरुङलाई फेरि धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।